प्रभु यीशु ख्रीष्टको शक्तिशाली नाममा यहाँहरू सबैलाई जय मसीह। र आज यो धेरै दिन पछाडि फेरि प्रभुको वचन लिएर यहाँहरू समक्ष आउने मौका पाएँ। प्रभुलाई धन्यवाद भएको होस्। र आज म तपाईको बिचमा परमेश्वरको वचन शेयर गर्न गइरहेको छु, जुन वचन चाहिँ अहिलेको वर्तमान समयको ख्रीष्टको मण्डलीको लागि एकदमै अपरिहार्य छ। नेपालदेखि लिएर संसारभरिमा छरिएर रहनुभएका परमेश्वरका जन, नेपाली भाषी परमेश्वरका जनहरूको लागि विशेष महत्त्वपूर्ण वचन ल्याउँदैछु, जुन चाहिँ परमेश्वरले मेरो हृदयमा हालिदिनु भएको छ। र त्यो वचन अहिले मानिसहरूले जब बुझ्छन् त्यसपछि उनीहरूको आँखा खोलिन्छ, त्यसपछि कसरी जीवन जिउनुपर्छ भन्ने कुरा उनीहरूले थाहा पाउनेछन्। र आजको वचन हो, विशेष गरी आजको वचन चाहिँ म अनुग्रहको विषयमा म यहाँलाई बताउन चाहन्छु। अनुग्रह चाहिँ धेरै मानिसको भनाइमा परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ भनेर भन्छन्, तर त्यो अनुग्रह चाहिँ कसरी आउँछ भनेर उनीहरू जान्दैनन्। यस परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ। त्यो अनुग्रह चाहिँ परमेश्वरले मानिसमा राख्नु भएको हुन्छ भन्ने कुरा चाहिँ अहिले मण्डलीहरूले बुझ्दैनन्, विश्वासीहरूले बुझ्दैनन्, अनि क्रिस्चियनहरूले बुझ्दैनन्। परमेश्वरको अनुग्रह चाहिँ स्वर्गबाट टप्लक्क आलु खसे चाहिँ हाम्रो टाउकोमा झर्दैन। परमेश्वरले परमेश्वरको मानिसहरूको लागि अनुग्रह चाहिँ कुनै एउटा विशेष व्यक्तिमा राख्नुभएको हुन्छ। त्यो कुरा आज मण्डली इतिहासले बुझ्नु जरुरी छ। धेरै मानिसले भन्छन् म परमेश्वरको अनुग्रह भयो, मलाई पुग्छ, मलाई यो चाहिँदैन त्यो चाहिँदैन भनेर भन्ने गर्छन्, तर बाइबलले कहिले पनि त्यसो भन्दैन। सबैभन्दा पहिला म यहाँलाई बताउन चाहन्छु, विश्वास चाहिँ तपाईँ र मैले आफैले गर्नुपर्छ। अनुग्रह त्यो चाहिँ परमेश्वरको अनुग्रह हो। अनि अभिषेक चाहिँ परमेश्वरले आफ्ना जनबाट अरूलाई अभिषेक गर्नुहुन्छ, जो चाहिँ परमेश्वरमा बढ्दै गरेको व्यक्तिलाई, परमेश्वरमा बोलावट पाएको व्यक्तिहरूलाई अभिषेक गर्नुहुन्छ। तर महिमा जो छ त्यो चाहिँ परमेश्वर आफै दिनुहुन्छ। परमेश्वरको महिमा चाहिँ अरू कसैले दिन पाउँदैन, त्यो चाहिँ उहाँ आफैले लिनुहुन्छ। त्यही भएर हामी परमेश्वरको महिमा गर्छौँ, परमेश्वरको आराधना गर्छौँ, परमेश्वरको नाउँलाई उचाल्छौँ। अनि महिमा चाहिँ तपाईँ र मैले हामीले दिने होइन। धेरै मानिसहरू आफैले महिमा लिएर परमेश्वरको महिमा खोज्छन् अनि परमेश्वरको उपस्थितिबाट बाहिर जान्छन्। लुसिफरले पनि यसाया 14 अध्यायमा पढ्यो भने तपाईँ थाहा पाउनुहुन्छ, लुसिफरले पनि महिमा आफै लियो। म परमेश्वरको ताराहरूभन्दा माथि उचालिनेछु भनेर महिमा लिन खोज्यो अनि त्यो भएर तल झऱ्यो। अनि महिमा परमेश्वर आफै लिनुहुन्छ। आज धेरै पास्टरहरू, अगुवाहरूले महिमा चाहिँ आफै लिन्छन्। मुख्य स्थान छानेर सभाघरमा मुख्य स्थान खोज्ने, भोजहरूमा मुख्य आसनमा बस्ने, अनि सलाम खोज्ने, त्यो सबै कुराहरू चाहिँ महिमा आफै लिने कारणले गर्दाखेरि उनीहरू चाहिँ परमेश्वरबाट तल गिरेका छन्। यतिसम्म कि अहिले मैले थाहा पाएको चाहिँ महिमा आफै लिने कारण चाहिँ कसैलाई सहायता गर्यो भने पनि, कसैलाई गरिबलाई हेल्प गर्यो भने पनि, कसैलाई खाना खिलायो भने पनि मैले यति ठाउँ गरेँ, यो गरेँ, त्यो गरेँ भनेर महिमा आफै लिन्छन्। परमेश्वरको महिमा चाहिँ खोज्छन् उनीहरूले। तर परमेश्वरले मेरो जीवनद्वारा काम गर्नुभयो भनेर उहाँलाई महिमा दिँदैन। तर मैले यति ठाउँ गरेँ, यतिलाई बोकोमा पेटलाई खुवाएँ, यो गरेँ, त्यो गरेँ भनेर महिमा आफै लिन्छन्। त्यस कारणले महिमा चाहिँ परमेश्वर आफै लिनुहुन्छ भने म सबैलाई जानकारी गराउन चाहन्छु, महिमा हामीले लिनु होइन। त्यही भएर प्रभु यीशुले मत्ती 6 अध्यायमा भन्नुभयो, तिम्रो दाहिने हातले के गर्छ तिम्रो हातले थाहा नपाऊ भनेको अर्थ चाहिँ महिमा आफै नल्याऊ, पितालाई महिमा देऊ भनेर भन्नुभयो। यहाँनिर अब हामी बुझ्छौँ, आज म अनुग्रहको विषयमा कुराकानी गर्दैछौँ। र अनुग्रह चाहिँ परमेश्वरले कुनै व्यक्तिमा राख्नुभएको हुन्छ। उदाहरणको लागि म तपाईँलाई शमुएलको विषयमा बताउँछु। शमुएल चाहिँ
जब हन्नाले समयलाई लगेर एली पुजारी कहाँ राखिन् अनि बाइबलले भन्छ समय चाहिँ परमेश्वरको र मानिसको अनुग्रहमा बढ्दै गयो भन्छ। एलीको अनुग्रहमा बढ्दै गयो भन्छ, ठुलो हुँदै गयो भन्छ। परमेश्वरको अनुग्रह चाहिँ परमेश्वरले सामुएलको लागि एलीमा राखिदिनु भएको थियो। अनि एली सँगसँगै बसेर परमेश्वरको वचन सिके, परमेश्वरको आराधना कसरी गर्नुपर्छ त्यो सिके, परमेश्वरको प्रशंसा कसरी गर्नुपर्छ त्यो सिके। अनि त्यहाँ एलीसँग बस्दा बस्दै उसले थाहा पायो कि परमेश्वरको आवाज पनि कसरी सुन्नुपर्छ भन्ने कुरा थाहा पायो। परमेश्वरले बार बार सामुएललाई बोलाउनु भयो, तर सामुएल चाहिँ दौडेर एली कहाँ गयो। अनि हामीले थाहा पाउनुपर्छ। अनि जबसम्म एलीले बाबु तिमी त्यहीँ बस, कसैले बोलायो भने ज्यू हजुर म यहीँ छु भनेर भन्ने व्यक्ति चाहिन्छ हाम्रो जीवनमा। परमेश्वर बोल्न चाहनुहुन्छ तर त्यो परमेश्वरसँग कसरी बात गर्ने भन्ने कुरा सिकाउने व्यक्ति चाहिन्छ। त्यही भएर समयको लागि चाहिँ परमेश्वरले अनुग्रह चाहिँ एलीसँग राखिदिनु भएको थियो है। हामीले बुझ्नुपर्ने कुरा, यदि एलीसँगबाट ऊ भट्केर हिँड्थ्यो भने समयको लागि सबै कुरा सिद्धिन्थ्यो। परमेश्वरले समयलाई उसको जीवनमा आत्मिक जीवन जिउनको लागि, परमेश्वरको आराधना गर्नको लागि, परमेश्वरको मानिसहरूसँग कसरी व्यवहार गर्नुपर्छ, कसरी उनीहरूको निम्ति जिउनुपर्छ भन्ने कुरा एलीबाट सिकेका थिए। त्यही भएर समयको लागि चाहिँ परमेश्वरको अनुग्रह चाहिँ एलीमा राखेको थियो। त्यस्तै गरी येशू ख्रीष्टको बारेमा पनि तपाईँले सुन्नुभएको होला। लुका 2:52 हुनुपर्छ। हामी त्यसलाई पनि हेर्नेछौँ। यहाँनिर हामीले कहिलेकाहीँ हामी आफै बुझ्छौँ म परमेश्वरको अनुग्रह पाएको मानिस भन्छौँ। परमेश्वरको अनुग्रह चाहिँ परमेश्वरले कुनै व्यक्तिबाट दिनुहुन्छ भन्ने कुरा बुझ्दैनौँ। अनि भन्छौँ हामी म यस्तो भएको त्यस्तो भएको भनेर आफै कुरा गर्छौँ। लुका 1:52 हुन्छ, 2:52 हुन्छ। अनि येशू बुद्धिमा, कर्ममा, परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो भन्छ। कति सुन्दर वचन छ। प्रभु येशू चाहिँ परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो भन्छ। अनि को थियो त त्यो मानिसहरू भन्दाखेरि येशू ख्रीष्टको आमा बुवा जोसेफ र आमा मरियम हुनुहुन्थ्यो। अनि हामीलाई परमेश्वर र मानिसको दुइटैको अनुग्रह चाहिन्छ। त्यो मानिसमा चाहिँ परमेश्वरले राख्नुभएको अनुग्रह हो, त्यो मानिसको आफ्नै अनुग्रह होइन। तर मानिसभित्र परमेश्वरले राख्नुभएको अनुग्रहको कारणले गर्दा त्यो मानिसले उसलाई हेरचाह गर्ने, ख्याल गर्ने, वास्ता गर्ने, माया गर्ने, प्रेम गर्ने, उसको भलो चिताउने त्यो अनुग्रह पाएको छ। त्यो चाहिँ परमेश्वरको अनुग्रह हो। परमेश्वरले कुनै व्यक्तिमा राख्नुभएको थियो। येशूको लागि उनको बुवा र आमामा अनुग्रह राखिदिनु भएको छ। उदाहरणको लागि तपाईँ र मेरो घरको परिवार, छोरा छोरी है, हाम्रो घरको बुहारी, हाम्रो घरको शारीरिक फ्यामिलीको कुरा गर्दैछु। सारा शारीरिक फ्यामिलीको लागि, छोराछोरीको लागि बाउ आमामा राख्नुभएको हुन्छ परमेश्वरले आफ्नो अनुग्रह। जब ऊ बाउ आमाबाट भट्केर जान्छ भने सडकमा दुःख पाउँछ। जब बाउ आमासँग क्लोज भएर बस्छ भने त्यो छोरा दिन प्रतिदिन पढाइमा, बुद्धिमा, ज्ञानमा, घरको सुख शैल आनन्दमा, घरको बुवा आमाको प्यारो काखमा बस्न सक्छ। त्यो चाहिँ बाउ आमामा परमेश्वरले राख्नुभएको अनुग्रहमा छोराछोरीले क्लोज भएर बस्नु हो। अनि बाउ आमा भएको अनुग्रह चाहिँ उसमा बग्न थाल्छ। त्यस्तै स्पिरिचुअल फ्यामिली भन्छ, शारीरिक आत्मिक परिवार पनि त्यस्तै हो। आत्मिक परिवारमा पनि तपाईँको लागि हुनसक्छ त्यो अनुग्रह चाहिँ तपाईँको मण्डलीको पास्टरमा राख्नुभएको हुन्छ, हुनसक्छ तपाईँको प्रेरितहरूमा राख्नुभएको हुन्छ, हुनसक्छ तपाईँको अगमवक्ताहरूमा राख्नुभएको हुन्छ। विशेष गरी मण्डलीमा चाहिँ परमेश्वरले पास्टर अथवा मण्डलीको अगुवामा राख्नुभएको हुन्छ। अगुवा भनेको 10-12 जना अगुवाको कुरा गरेको छैन, त्यो चाहिँ मानिसले बनाएको सिस्टम हो। अगुवा भनेको एउटा अगुवा हुन्छ जसले मण्डलीलाई परमेश्वरको धार्मिकतामा अगुवाई गर्छ। त्यो अगुवामा चाहिँ विशेष गरी परमेश्वरले अनुग्रह राख्नुभएको हुन्छ। त्यही भएर बाइबलले भन्छ, यहाँ जब म तपाईँलाई स्पष्ट पार्न चाहन्छु है, अनुग्रह चाहिँ
एउटा मानिसबाट अर्को मानिसबाट अर्को मानिसमा फैलिँदै जान्छ, त्यो चाहिँ बग्दै जान्छ। अनुग्रह भनेको चाहिँ आकाशबाट बम्केर आएर हाम्रो शरीरमा माथिबाट पसेर यत्रो फुल्लिने होइन। अनुग्रह चाहिँ परमेश्वरले एउटा व्यक्ति पर्टिकुलर एउटा व्यक्तिमा राख्नुभएको हुन्छ अनि त्यो व्यक्तिसँगको क्लोज सम्बन्धद्वारा त्यो व्यक्तिमा राखिएको अनुग्रह चाहिँ अर्को व्यक्तिमा बग्छ। उदाहरणको लागि लोतको लागि अनुग्रह चाहिँ परमेश्वरले अब्राहमसँग राख्नुभएको थियो। अब्राहमसँग हुन्जेलसम्म लखपतिको अब्राहमको जतिकै भेडा बाख्रा, अब्राहम जतिकै धनी, अब्राहम जतिकै नोकर चाकर है, किन भन्दा लोतको लागि अनुग्रह चाहिँ परमेश्वरले अब्राहमसँग राख्नुभएको थियो। जब लोतबाट अब्राहमबाट अलग भएर गयो त्यसपछि उसको पालहरू दुष्ट बस्ने ठाउँ पुग्यो अनि लोतको सर्वनाशको दिन सुरु भयो। त्यो अनुग्रहबाट चाहिँ बाहिर निस्केर आयो अनि लोतको दुःखको दिन सुरु भयो है। अनि त्यस कारणले अनुग्रह भनेको चाहिँ यस्तो चिज हो, दुई प्रकारको हुन्छ अनुग्रह। एउटा उद्धारको अनुग्रह हो, यो चाहिँ सित्तैमा तपाईँ हामीलाई ख्रिस्टले उद्धार गर्नको लागि दिनुभएको अनुग्रह हो। अनि यो उद्धारको अनुग्रह पनि परमेश्वरले कुनै व्यक्तिको मार्फत त्यो व्यक्तिलाई उद्धार गर्नुहुन्छ। जस्तो उदाहरणको लागि कोही व्यक्तिलाई सुसमाचार तपाईँले सुनाउनु भयो भने तपाईँको जीवनबाट सुसमाचारको अनुग्रह उसको जीवन पुग्यो। परमेश्वरले तपाईँको जीवनमा राख्नुभएको अनुग्रह चाहिँ अब त्यो सुसमाचारद्वारा त्यो सुन्ने व्यक्तिको जीवन पुग्छ। अनि तपाईँले प्रचार गरेको सुसमाचारको कारणले त्यो व्यक्ति ख्रिस्ट येशूमा आउँछ। अनि त्यो ख्रिस्ट येशूमा आएको मुख्य कारण चाहिँ परमेश्वरले त्यो सुनाउने व्यक्तिमा राख्नुभएको अनुग्रहलाई तपाईँले एक्सेप्ट गर्नुभयो। त्यो व्यक्तिले द्वारा तपाईँको जीवनमा अनुग्रह बगेर आयो। उद्धारको अनुग्रह चाहिँ त्यो व्यक्तिद्वारा तपाईँमा बगेर आयो। अनि त्यो अनुग्रह तपाईँले जब त्यो वचनलाई सुसमाचारलाई ग्रहण गर्नुभयो त्यसपछि येशू ख्रिस्टलाई तपाईँले प्रभु भनी स्वीकार गर्नुभयो। अनि उहाँलाई प्रभु भनेर स्वीकार गर्ने अनुग्रह चाहिँ त्यो व्यक्तिले सुसमाचार सुनाएको कारणले गर्दा त्यो व्यक्तिको जीवनबाट तपाईँले उद्धार पाउनुभयो। अनि उद्धारको अनुग्रह पनि त्यो व्यक्ति कुनै मानिसद्वारा तपाईँमा आयो र तपाईँले त्यसलाई ग्रहण गर्नुभयो र प्रभु येशूलाई मुक्तिदाता पनि ग्रहण गर्नुभयो। अनि त्यस कारणले उद्धारको अनुग्रह पनि परमेश्वरले व्यक्तिमा राख्नुभएको हुन्छ। अनि मलाई पनि कसैले सुसमाचार सुनायो अनि त्यो व्यक्तिद्वारा मेरो जीवनमा अनुग्रहको उद्धारको अनुग्रह बगेर आयो अनि मैले उद्धार पाएँ। अब अर्को दुईटा अनुग्रहमा अर्को अनुग्रह छ, त्यो चाहिँ अधिकार गर्ने अनुग्रह। त्यो अनुग्रह पनि परमेश्वरले एउटा व्यक्तिमा राख्नुभएको हुन्छ। सुसमाचार सुनाउने एउटा व्यक्तिमा हुनसक्छ अधिकार गर्ने अनुग्रह पनि र सुसमाचार सुनाउने अनुग्रह एउटै व्यक्तिबाट पनि हुनसक्छ या अलग अलग व्यक्तिबाट पनि हुनसक्छ। अब तपाईँले एउटा व्यक्तिबाट सुसमाचार सुन्नुभयो, त्यो उद्धारको अनुभव बगेर आयो, तपाईँले प्रभुलाई ग्रहण गर्नु। अनि अर्को व्यक्तिले चाहिँ तपाईँलाई के गर्छ, तपाईँलाई हुर्काउने, देखभाल गर्ने, आत्मिक रूपमा तपाईँलाई डेभलप गर्ने काम गर्छ, तपाईँको सुरक्षा दिने काम गर्छ। अनि जस्तो येशूको लागि परमेश्वरको अनुग्रह चाहिँ मोसामा राखिएको थियो। येशूले मोसासँग क्लोज हुनुपर्छ। अनि तपाईँले बुझ्नुपर्छ अनुग्रह चाहिँ बग्छ। म तपाईँलाई बाइबलबाट बताउँछु, फैलिन्छ, अनुग्रह चाहिँ फैलिन्छ है। यहाँनिर दोस्रो कोरिन्थी 4:15 भन्छ, किनभने यी सब तिमीहरूको खातिर भएका हुन् ताकि जसरी अनुग्रह धेरैभन्दा धेरै मानिसहरूमा फैलिँदै जान्छ। होइन त, परमेश्वरको अनुग्रह चाहिँ एउटा मानिसबाट अर्को मानिस, अर्को मानिसबाट अर्को मानिस, अर्को मानिसबाट अर्को मानिस हुँदै धेरै मानिसहरूमा फैलिँदै जान्छ। त्यो चाहिँ बग्दै जान्छ। अनुग्रह चाहिँ फैलिने काम गर्छ। परमेश्वर त्यो भएर कुनै व्यक्तिमा अनुग्रह राख्नुभएको हुन्छ। त्यही भएर मोसासँग येशू क्लोज भएर बसेको कारणले मोसामा परमेश्वरले राख्नु भएको अनुग्रह चाहिँ येशूले प्राप्त गर्यो। मोसा पहाडमा गयो, येशू पनि पहाडमा गयो। मोसा पालमा गयो, येशू पनि पालमा गयो है। तपाईँले बुझ्नुपर्छ। तपाईँले बुझ्नुभयो भने म आजदेखि उपरान्त कहिले पनि म परमेश्वरको अनुग्रह पाएको व्यक्ति भन्नुहुन्छ तर परमेश्वरले नियुक्त गर्नुभएको व्यक्तिलाई चाहिँ रिजेक्ट गर्नुहुन्छ भने तपाईँ परमेश्वरको अनुग्रह पाएको भनेको भ्रम हो। परमेश्वरले नियुक्त गरेको व्यक्तिसँग चाहिँ तपाईँको क्लोज रिलेसनसिप
तपाईले जब राख्नुहुन्छ अनि मोसामा भएको अनुग्रह योसुमा बगे जस्तै तपाईमा पनि बग्न सुरु गर्छ। फर इक्जाम्पल तपाईले रुथ र नाओमीलाई हेर्नु, रुथ र नाओमीलाई पनि तपाईले हेर्नु भयो भने कसरी रुथले नाओमीलाई भन्छन्, रुथले नाओमीले भन्छन् फर्क मेरी छोरी फर्क, तिम्रो माइतीमा जाऊ, तिम्रो आफ्नो देवताहरु कहाँ जाऊ भनेर फर्क भन्दाखेरि रुथ भन्छन् मलाई फर्किन कर नगर्नु, तपाईको परमेश्वर मेरो परमेश्वर, तपाईका मानिसहरू मेरा मानिसहरू, तपाई जहाँ जानुहुन्छ म तपाई त्यही जानेछु, मृत्युले बाहेक तपाईले मलाई कुनै कुराले अलग नगर्नु भनेर रुथले नाओमीसँग एउटा कमिटमेन्ट गर्छिन्, एउटा करार बाँध्छिन्। अनि त्यसपछि रुथ र नाओमी सँगसँगै बेथलेहेम आइपुग्छन्। बेथलेहेमको अर्थ चाहिँ रोटीको घर हुन्छ। अनि त्यो रोटीको घर रोटी भनेको अर्थ चाहिँ ख्रिस्ट येशू हो। ख्रिस्ट येशू कहाँ आइपुग्छन् उनीहरू है। तपाईले बुझ्नुहुन्छ, यसले भन्नुभयो स्वर्गबाट ओर्लिआएको जिउँदो रोटी म नै हुँ। अनि बेथलेहेम अर्थ भनेको अर्थ चाहिँ रोटीको घर भनेको ख्रिस्ट येशूको घरमा आइपुग्यो। अनि जब नाओमी सँगसँगै रुथ आइन्, उनी आएर बोअजसँग विवाह भयो उनको है। किन भन्दा रुथको लागि अनुग्रह चाहिँ नाओमीसँग राखिएको थियो, ओर्पाको लागि पनि राखेको थियो, तर ओर्पाले नाओमीसँग हिँड्नलाई चाहिनन्, नाओमीको अनुग्रहमा जिउन चाहिनन्। जब नाओमीबाट अलग भइन् त्यसपछि ओर्पाको जीवनबाट दैत्यहरू जन्मियो। नाओमीको साथसाथमा हिँड्ने रुथको जीवनबाट उनलाई बोअजले विवाह गरे, बोअजले ओबेदलाई जन्माए, ओबेदले इसाईलाई जन्माए, इसाईले दाउदलाई जन्माए, दाउदको वंशबाट येशू ख्रीष्ट आउनुभयो। अनि त्यो अनुग्रह पहिचान गर्ने व्यक्ति यस्तो व्यक्ति हो, पृथ्वीको सबैभन्दा बुद्धिमानी व्यक्ति। अनि अनुग्रह चाहिँ परमेश्वरको अनुग्रह चाहिँ परमेश्वरले उहाँको जनमा राखिदिनु भएको, उहाँबाट द्वारा पठाइएको व्यक्तिमा राख्नुभएको छ, उहाँको पुत्रहरूमा राख्नुभएको हुन्छ। परमेश्वर किनभने आत्मा हुनुहुन्छ, उहाँले सबै कुरा हामीमा राख्नुभएको हुन्छ। यस कारणले गर्दाखेरि कति मान्छेको सोचमा म कति कमेन्टहरू हेर्छु, मानिसको विवादहरू हेर्छु, लडाइँ झगडा हेर्छु, क्रिस्चियनहरूको लडाइँ झगडा परमेश्वरको वचन नबुझेर विवाद गरेर लडा गरिरहेको है। वचनलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने, परमेश्वरको अनुग्रह चाहिँ कसरी आउँछ थाहा छैन, तर परमेश्वरको अनुग्रहमा म प्रशस्त छ भन्छ। यस प्रशस्त छ, यति धेरै छ, हाम्रो सोचभन्दा बाहिर छ, तर त्यो चाहिँ कुनै व्यक्तिमा राख्नुभएको हुन्छ। तपाईँलाई थाहा छ, अघि मैले सुरुमा कुरा गरेँ, लोत अब्राहमको अनुग्रहबाट बाहिर जाने बित्तिकै लोतको जीवनबाट मोआबीहरू जन्मे, अम्मोनीहरू जन्मे आफ्नै छोरीहरूबाट। मोआबी भनेको अर्थ चाहिँ वाट फादर भन्छ इङ्ग्लिसमा, बाउको हो र भन्छ। अनुग्रहबाट जब अलग हुन्छ अनि त्यसपछि मोआबीहरू पैदा हुन्छ, अनि त्यसपछि मोआबीहरू चाहिँ बाउलाई पनि घृणा गर्छ, अनि सेकेन्ड जेनेरेसन दोस्रो पुस्तालाई पनि बलि गर्छ, दोस्रो पुस्ताको पनि बलि गर्छ। यस कारणले परमेश्वरले अनुग्रह चाहिँ मानिसमा राख्नुभएको हुन्छ। उहाँले आफ्नो अनुग्रह मानिसमा राख्नुभएको कारणले गर्दा त्यो मानिससँग हाम्रो सम्बन्ध कस्तो छ त्यसैमा हाम्रो जीवन निर्धारण हुन्छ। तपाईले थाहा पाउनुपर्ने कुरा, तपाईले बुझ्नुपर्ने कुरा, त्यो अनुग्रह चाहिँ अधिकार गर्ने अनुग्रह चाहिँ परमेश्वरले मानिसमा राख्नुभएको छ। तपाईँ अब्सालोमलाई हेर्नु, अब्सालोम दाउदसँग विद्रोह गर्यो, दाउदसँग क्लोज हुनु पर्थ्यो, दाउदको अनुग्रहमा बस्नु पर्थ्यो, तर दाउदको विद्रोह गर्यो अनि सृष्टिले आक्रमण गरेर कपाल तानेर जुटायो। तर सोलोमन चुपचाप बस्यो, बाउको अधीनतामा भयो। अनि घटना के घट्यो थाहा छ? दाउदमा भएको राज्य गर्ने क्षमता, राज्य गर्ने अभिषेक, राज्य गर्ने अनुग्रह, अधिकार गर्ने अनुग्रह चाहिँ सोलोमनमा आयो। अनि हामीले थाहा पाउनुपर्छ एलिया र एलिसाको कुरा पनि। जब एलिया
हिँड्न लागे, गिलगाल छोडेर हिँड्न लागे, एलिसा भन्छन् म पनि जान्छु। एलिया भन्छन् तिमी यहीँ बस। त्यो अनुग्रह प्राप्त चाहिँ परमेश्वरको मानिसमा छ भन्ने कुरा चाहिँ एलिसाले बुझेका थिए। यो चाहिँ एलियामा छ भन्ने कुरा एलिसाले बुझेका थिए। तर 50 जना अगमवक्ताहरूले एलियामा भएको अनुभव बुझ्न सकेन, तर एलिसाले बुझे र एलिया सँगसँगै गयो। गिलगालबाट उनी बेथेलमा गए, बेथेलबाट उनी यरियोमा गए, यरियोबाट उनी एर्दनसम्म पुग्यो अनि एर्दन तरेर पनि एलिया सँगसँगै पारि पुग्यो। अनि एलियामा भएको जो डबल अभिषेक छ, डबल अनुग्रह छ, त्यो चाहिँ एलिसामा आयो र त्यसपछि एलिसाले आश्चर्य कर्महरू गर्न थाले। अनि परमेश्वरले आफ्नो अनुग्रह चाहिँ मानिसमा राख्नुभएको हुन्छ। कृपा गरी सम्पूर्ण नेपालभरिका क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको अनुग्रह चाहिँ तपाईँले कसरी प्राप्त गर्नुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नु भएन भने मलाई परमेश्वरले अनुग्रह गर्नुभएको छ भन्दै स्वर्गतिर आँखा उठाएर हेर्दै बस्नुहुन्छ र परमेश्वरले राख्नुभएको व्यक्तिसँग तपाईँले सम्बन्ध राख्नु भएन, परमेश्वरले अनुग्रह राख्नुभएको व्यक्तिसँग तपाईँ जोडिनु भएन भने तपाईँ अनुग्रहबाट वञ्चित हुनुहुन्छ। उदाहरणको लागि योसेफ मिस्र देशमा थिए। योसेफसँग टन्न अन्न थियो है, सारा संसार निकाल्थ्यो। सारा संसार भोकमारीमा मरिरहेका थिए। कनान देश पनि मरिरहेको थियो, मिस्र पनि मरिरहेको थियो, सिरिया पनि सबै निकाल्नु परेको थियो। अनि के गर्नु पर्यो भन्दा सबै मानिसहरू आएर योसेफसँग जोडिनु पर्यो, योसेफसँग सम्बन्ध राख्नु पर्यो। फारोलाई गएर भन्छन्, सबैले भन्छन् हामीलाई अनाज चाहियो। फारोले भन्छ सिधै ए तिम्रो लागि अनाज त योसेफसँग राखेको छ, योसेफसँग जाऊ भन्नु। परमेश्वरले तपाईँ र हाम्रो निम्ति विशेष एउटा व्यक्तिमा हाम्रो प्राण आत्मा शरीरको लागि अनुग्रह राखिदिनु भएको हुन्छ। त्यो अनुग्रह चाहिँ तपाईँले बुझ्न सक्नुपर्छ। अहिले येशू ख्रीष्टमा राखेको अनुग्रह येशू ख्रीष्टले पनि उहाँको जन्ममा राख्नुभएको छ। त्यही भएर उहाँले पठाउनु भयो, आफ्नो चेलाहरूलाई पठाउनु भयो, तिमीहरू सहर सहरमा जाऊ, सुसमाचार सुनाऊ, जाति जातिको बिचमा जाऊ, सुसमाचार सुनाऊ भनेको उहाँको अनुग्रह चाहिँ ती चेलाहरूमा राखिदिनु भयो। अनि ती चेलाहरूबाट बग्दै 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 आज सारा संसारमा आइपुग्नु। तपाईँले यहाँनिर फिलिप्पी 1:7 तपाईँले एकदम राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। फिलिप्पी 1:7 भन्छ तिमीहरू सबैको निम्ति मैले यसो ठान्नु उचित छ कि किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु, किनकि मेरो कैदमा सुसमाचारको सुरक्षा र समर्थनको काम दुवैमा तिमीहरू मसँग अनुग्रहको सहभागी भएका छौ। अनुग्रहमा चाहिँ सहभागी हुनुपर्छ, सुसमाचारको काममा अनि अधिकार गर्ने कुरामा पनि। परमेश्वरको जनसँग जो सहभागी हुन्छ त्यो अनुग्रहको सहभागी भएको, त्यो व्यक्तिमा राखिएको अनुग्रह। उदाहरणको लागि मोसासँग परमेश्वरले अनुग्रह राख्नुभयो। सम्पूर्ण इजरायलको लागि चाहिँ छुटकारा चाहिँ परमेश्वरले मोसामा राखिदिनु। अब सम्पूर्ण इजरायलले चाहिँ के गर्नुपर्छ भन्दा मोसाको कुरा सुन्नुपर्छ, मोसाले जे भन्छ त्यो मान्नुपर्छ। किनभने मोसा चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको व्यक्ति हो र सम्पूर्ण इजरायलको मिस्रको दासत्वबाट, मिस्रको कष्टबाट, फारोको बन्धनबाट छुटकारा पाउन चाहिँ परमेश्वरका मानिसहरूले मोसाको कुरा सुन्नुपर्छ। आज तपाईँ गरिबी हुनुहुन्छ, आज तपाईँ समस्यामा हुनुहुन्छ, आज तपाईँ अभावमा हुनुहुन्छ, आज तपाईँ आत्मिक रूपमा बढ्न सक्नु भएको छैन भने परमेश्वरले राख्नु भएको अनुग्रह, आफ्नो अनुग्रह राख्नु भएको व्यक्ति तपाईँले पहिचान गर्नु अनि त्यो व्यक्तिसँग क्लोज हुनु, त्यो व्यक्तिसँग तपाईँ जोडिनु। जब त्यो व्यक्तिमा राखेको व्यक्तिसँग तपाईँले अनुग्रह राखेको व्यक्तिसँग तपाईँ जोडिनुहुन्छ, त्यसपछि त्यो व्यक्तिमा भएको अनुग्रह तपाईँमा पनि इम्पार्टेसन हुन सुरु गर्छ, तपाईँमा पनि बग्न सुरु गर्छ, तपाईँमा पनि आउन सुरु गर्छ, किनकि परमेश्वर त्यो व्यक्तिमा राख्नुभएको हुन्छ। आज धेरै मान्छेहरू म परमेश्वरको अनुग्रहले आशिषित छु भन्छन्, तर परमेश्वरले राख्नुभएको व्यक्तिलाई चाहिँ इन्कार गरिदिन्छन्। त्यही भएर यसरी भन्नुभयो मत्ती 10:40-41 तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्छ भन्नुभयो है, अनि मलाई ग्रहण गर्नेले पितालाई ग्रहण गर्छ भन्नुभयो। अनि परमेश्वरले राख्नुभएको व्यक्तिलाई चाहिँ इन्कार गर्ने अनि म परमेश्वरको अनुग्रह पाएको व्यक्ति भन्नु, अब त्यो त कस्तो मूर्ख कुरा हो। हामीले बुझ्नुपर्छ परमेश्वरले राख्नु भएको व्यक्तिसँग चाहिँ, नियुक्त गर्नुभएको व्यक्तिसँग चाहिँ, अनुग्रह दिनुभएको व्यक्तिलाई चाहिँ रिजेक्ट गरेर परमेश्वरको
परमेश्वर जुन व्यक्ति पठाउनु भयो त्यो व्यक्तिको कुरा चाहिँ सुन्नुहुन्न भने परमेश्वर भनेर बसेर तपाईँ भ्रममा पर्नुहुन्छ, तपाईँ अनिकालमै तपाईँ भोकमरीमा नै मर्नुहुनेछ। किनकि परमेश्वरले तपाईँको निम्ति अनुग्रह चाहिँ विशेष व्यक्तिमा राख्नुभएको। जब तपाईँलाई थाहा छ इजरायलमा एउटा ठुलो समस्या सङ्कट आइपर्यो, सम्पूर्ण मानिसहरूलाई चाहिँ प्यालेस्टिनीहरूले कैद गर्न लागे, सम्पूर्ण मानिसहरू प्यालेस्टिनको बन्धनमा परे, साउलको राज्यकालमा धेरै इजरायलले दुःख पाए। त्यतिखेर इजरायलको 12 कुलको मानिसहरूले साउल राजा हुँदै पनि एउटा कुरा देख्यो, हाम्रो लागि अनुग्रह चाहिँ दाउदमा राखेको छ है भनेर इजरायलका 12 कुलका मान्छे, दाहिने हात चलाउन जान्ने, देब्रे हात चलाउन जान्ने, हरिण चाहिँ दौडिन सक्ने, बाघ चाहिँ युद्ध गर्न सक्ने मानिसहरू पनि, त्यो दाउद जत्तिकै शक्तिशाली मान्छेहरू पनि म केही हुँ, म ठुलै पास्टर हुँ भनेर म ठुलै राजा नै हुन सक्छु भनेर उनीहरू बसेनन्। नो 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 नो, हाम्रो लागि अनुग्रह चाहिँ दाउदमा छ। म जतिसुकै बलियो हुँ, म जतिसुकै ठुलो प्रचारक हुँ, म जतिसुकै ठुलो मानिस हुँ, तर मेरो लागि अनुग्रह चाहिँ दाउदमा छ भन्ने कुरा इजरायलको 12 कुलको मान्छेले थाहा पाए, इभन अमासैले पनि थाहा पाए। अनि सम्पूर्ण इजरायलको 12 कुलको मान्छे आएर दाउदसँग जोडिए, दाउदसँग करारमा बाँधे र दाउदलाई भने, इसेको छोरा दाउद, हामी तपाईँतर्फ छौँ, तपाईँलाई सफलता, तपाईँको सहायकहरूलाई, जो मानिसहरू जो तपाईँसँग छन् उनीहरूलाई पनि सफलता भन्नु। आज तपाईँलाई मैले यो कुरा बुझ्यौँ भने अनुग्रहले परमेश्वरको जनमा उहाँले आफ्नो अनुग्रह राख्नुभएको व्यक्तिसँग तपाईँ सम्बन्धमा जोडिनु भयो भने तपाईँले राज्य गर्नु। जब त्यो इजरायलका सबै नेताहरू आएर दाउदसँग जोडिए, सबै लिडरहरू आएर, योद्धाहरू आएर दाउदसँग जोडिए, बाइबलले भन्छ राज्यहरू पनि कब्जा गरे हुन्छ उनीहरूले। अनि हामीले बुझेको कुरा चाहिँ जब दाउदसँग मानिसहरू आएर जोडिए, दाउदले उनीहरूलाई आफ्नो पल्टनको कप्तानहरू बनायो भन्छ है। गरिब, ऋणमा परेको, असहायहरू, दुखितहरू, समस्यामा परेका, थिचोमिचोमा परेका सबै मान्छे आएर परमेश्वरको अनुग्रह चाहिँ दाउदमा छ, परमेश्वरले नियुक्त गर्नुभएको व्यक्तिमा छ भन्ने कुरा थाहा पाए। अनि जब थाहा पाए सम्पूर्ण इजरायलको 12 कुलको मान्छे आएर दाउदसँग जोडिए। अनि दाउदले तिनीहरूलाई 100 1000को कप्तानहरू बनाए। अनि उनीहरू इजरायलको शत्रुहरू, कनानी, हित्ती, यमोरी, परिजी, गिर्गासी है, यबुसीहरू, यी सबैलाई दाउदले खत्तम पार्यो। सबै मान्छे आएर दाउदसँग एउटै मनको भए। आज नेपाल देशमा सबै मान्छे एकजना व्यक्तिसँग जोडिनुपर्छ, त्यो व्यक्ति परमेश्वरबाट पठाइएको व्यक्ति हुनुपर्छ। आज म दुःख लाग्दो घटना तपाईँलाई म बताउँछु। एकातिर क्रिस्चियन महासङ्घ, एकातिर इसाई समाज है, अनि उता द्वन्द्व चलिरहेको इसाई समाज र भयङ्कर परमेश्वरको विरुद्धमा मानिसहरूले काम गरेको छन्। मैले हेर्दै थिएँ युट्युबमा, दुःख लाग्यो मलाई। इसाई समाज एकातिर फर्केर बसेको छ, महासङ्घको मान्छे यता फर्केर बसेको छ। उनीहरूमा मेल छैन, उनीहरूमा एकअर्कालाई आदर छैन, एकअर्कालाई सम्मान छैन। उनीहरू परमेश्वरको तर्फबाट हो भनेदेखि त त्यो खालको हुँदैन थियो। परमेश्वरबाट तर्फबाट भएको मानिसमा विवाद हुँदैन, प्रेम हुन्छ, एकले अर्कालाई श्रेष्ठ देख्छन्। एकदमै घिन लागेको। सरकारले हेर्दा पनि तिमीहरू कुन चाहिँलाई मैले विश्वास गरौँ भन्ला सरकारले। के भयो? परमेश्वरको नामको बदनाम भयो। म वार्निङ दिन्छु, म चेतावनी दिन्छु। रोमी 2:24 पढ्नुहोस् तपाईँहरू। तपाईँ जोसुकै हुनु, तपाईँ क्रिस्चियन महासङ्घ हुनु, राष्ट्रिय क्रिस्चियन महासङ्घ हुनु, तपाईँ नेपाल इसाई समाज हुनु, तपाईँ जोसुकै हुनु, जेसुकै स्थापना गर्नु, त्यो तपाईँको विचारले स्थापना गरेको कुराहरू हुन्। परमेश्वरले त ती कुराहरू स्थापना गर्नुभएको होइन, तपाईँले स्थापना गर्नुभएको। अब तपाईँले के गर्नुभएको छ? परमेश्वरको नाम चाहिँ अन्य जातिको अगाडि बदनाम गर्नुभएको छ। यस कारणले यो देशमा एउटा व्यक्ति छ, परमेश्वरले नियुक्त गर्नुभएको व्यक्ति। त्यो व्यक्ति पहिचान गर्नु, त्यो व्यक्तिसँग परमेश्वरले राख्नुभएको अनुग्रहमा तपाईँ बस्नु। तपाईँ कति महान हुनुहुन्छ, कति तपाईँ दाहिने देब्रे हात चलाउन जान्नुहुन्छ, कति बोल्न ट्यालेन्ट हुन्छ, कति थियोलोजी गर्नुभयो, कति के गर्नुभयो, फर्गेट
इट यसलाई बिर्सिनु। तर परमेश्वरको अभिषेक जन उहाँले पठाउनु भएको जनसँग तपाईँ सम्बन्धमा आउनु, तपाईँ त्यो अनुग्रहमा को कभरिङमा आउनु। त्यसपछि तपाईँ पनि त्यो व्यक्ति सँगसँगै तपाईँ पनि राज्य गर्न सक्नुहुन्छ। त्यो चाहिँ परमेश्वरको प्रिन्सिपल हुनु, त्यो चाहिँ परमेश्वरको सिद्धान्त हुनु। तर तै ठुलो मै ठुलो भन्यौँ भने यसले भन्नुभएको कुरा याद गर्नु। यदि कोही मानिस ठुलो हुने इच्छा गर्छ भने त्यो सबैको सेवक हो भन्छ। यो कुरा तपाईँले वचनमा बुझ्नु पर्ने हुन्छ। यस कारणले हाम्रो लागि अधिकार गर्ने अनुग्रह चाहिँ परमेश्वरले विशेष व्यक्तिमा राख्नुभएको हुन्छ। म सम्पूर्ण नेपालभरिको मण्डलीको विश्वासीहरूलाई म चेतावनी दिन्छु, परमेश्वरले अनुग्रह चाहिँ दुई प्रकारको हुन्छ। एक प्रकारको अनुग्रह उद्धारको अनुग्रह, त्यो चाहिँ सुसमाचार, उद्धारको सुसमाचार तपाईँलाई कुनै व्यक्तिबाट आयो। अर्को अनुग्रह चाहिँ अधिकार गर्ने अनुग्रह पनि परमेश्वरले व्यक्तिमा राख्नुहुन्छ। त्यही भएर दाउदसँग जोडिएका सबै मानिसहरू दाउद चाहिँ राज्य गर्न सके। यो कुरा तपाईँले बुझ्नु, आँखा खोल्नुहोस्। अब घमण्डी भनेर नबस्नुहोस्। अब म थियोलोजी गरेको छु भनेर नबस्नु, तपाईँको 50वटा छोरी मण्डली छ भनेर नबस्नु, तपाईँको मेरो यतिवटा ठुलो मिनिस्ट्री छ भनेर नबस्नु। तपाईँ घमण्ड नगरे तपाईँको घमण्डले तपाईँलाई पाप गर्न लगाउँछ। तपाईँ परमेश्वरको वचनको अगाडि झुक्नु, परमेश्वरले नियुक्त गर्नुभएको व्यक्तिको सम्बन्धमा आउनु, परमेश्वरले नियुक्त गर्नुभएको व्यक्ति पहिचान गर्नुहोस्, त्यो व्यक्तिसँग अनुग्रहमा जोडिनु, ताकि त्यो व्यक्तिमा भएको अनुग्रह तपाईँमा पनि बगेर जाओस् र तपाईँ पनि राज्य गर्न सक्नुभएको। अनि तपाईँका मानिसहरू फेरि तपाईँसँग त्यसरी नै जोडिन्छन्, किनकि परमेश्वर तपाईँ अनुग्रह बोकेको व्यक्तिसँग जोडिनु भएको कारणले तपाईँका मानिसहरू पनि तपाईँसँग जोडिन्छ। किनभने वचनले भन्छ तिमीहरू जे रोप्छौ त्यही फल्छौ। तिमीहरू आफ्नो व्यक्तिसँग, परमेश्वरले नियुक्त गर्नुभएको व्यक्तिसँग जोडिँदैनौ भने तिमीहरूको मण्डलीको विश्वासी पनि तपाईँसँग जोडिने छैन, किनभने तपाईँले परमेश्वरको जनसँग जोडिनु भएन। अनि तपाईँको मण्डलीको विश्वासी जे मन लाग्यो त्यही छाडा भएर जहाँ जानु मन लाग्यो त्यहीँ जान्छन्। किन भन्दा तपाईँ पनि त्यसै गर्नुभयो। यसकारण याद गर्नु, परमेश्वरको प्रिन्सिपल चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको व्यक्तिसँग जोडिनु हो, अनुग्रहमा जोडिनु। अनि त्यो व्यक्तिमा भएको अनुग्रह चाहिँ तपाईँमा इम्पार्टेसन हुन्छ, तपाईँमा सहभागी हुनुहुन्छ, तपाईँ त्यसमा एक हुनुभएको हुन्छ। अनि त्यो व्यक्तिमा भएको अनुग्रह तपाईँमा बग्छ। जसरी मोसामा भएको अनुग्रह दाउदमा बग्यो, एलियामा भएको अनुग्रह एलिसामा बग्यो है। तपाईँले थाहा पाउनुपर्छ, नाओमीसँग भएको अनुग्रह रुथमा बग्यो है, दाउदसँग भएको अनुग्रह सोलोमनमा बग्यो। तपाईँले यो कुराहरू जब धर्मशास्त्र अनुसार हेर्दै जानुहुन्छ अनि तपाईँको आँखाहरू खुल्छन्। आज मण्डली भोकमरी अनिकाल रुवावासीमा परेको कारण चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको व्यक्तिसँग अनुग्रहमा नजोडिएको कारणले अधिकार गर्ने अनुग्रह चाहिँ परमेश्वरले व्यक्तिमा राख्नुभएको हुन्छ है। यो चाहिँ तपाईँले जान्नुभएको र तपाईँ आशिषित हुनुहोस्, वचन सुनेर होइन वचन पालन गरेर। कति मानिसहरूको सोचाइ छ, ओहो आशिषित वचन, म अझै साह्रै आशिषित भएँ भने। मैले यो वचन आशिषित हुन प्रचार गरेको होइन, मैले यो वचन तपाईँले पालन गर्नुभएको र पालन गर्दा आउने आशिषको भागीदार हुनुभएको भनेर मैले प्रचार गरेको। धेरै मान्छेको वचन आहा कति शक्तिशाली वचन, आशिषित भयो, मेरो हृदय छोयो भन्छन्। छोयो भने त्यही अनुसार गर्नु न त, वचनले छोयो भने त्यही अनुसार गर्नु। अनि त्यसपछि तपाईँको जीवन वचनले काम गर्न सुरु गर्छ। तपाईँको अनिकालहरू हटाउन सक्छ, तपाईँको समस्याहरू हटाउन सक्छ, तपाईँको विवादहरू हटाउन सक्छ। त्यो अनुग्रह यति पावरफुल छ कि त्यो परमेश्वरको अनुग्रह, त्यो व्यक्तिको होइन। फर इक्जाम्पल मसँग आउने मानिसहरू मसँग जब जोडिन्छन् परमेश्वरको अनुग्रह चाहिँ यो व्यक्तिमा छ है भनेर थाहा पाएर आउँछन् भने त्यो अनुग्रह चाहिँ मेरो होइन, त्यो चाहिँ परमेश्वरको अनुग्रह, किनकि उहाँले आफ्नो अनुग्रह चाहिँ मभित्र राख्नुभएको हुन्छ। अनि त्यो अनुग्रहले तपाईँलाई राज्य गर्ने क्षमता दिन्छ, शासन गर्ने क्षमता दिन्छ। यसकारण म सम्पूर्ण नेपाल, पूर्व मेची, पश्चिम महाकाली, उत्तर हिमालदेखि दक्षिण तराईसम्मको सम्पूर्ण मण्डलीहरूलाई अनि विश्वमा छरिएर रहनुभएका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई यो कुरा तपाईँले कान खोलेर सुन्नुहोस् र त्यो अनुसार गर्नु। त्यसपछि तपाईँको दिनमा परिवर्तन आएन भने त्यसपछि मसँग जवाब दिनु। तर तपाईँले जोडिनु भएको व्यक्तिसँग चाहिँ देखावटी जोडिनु भयो भने फेरि हुँदैन है। देखावटी कुनै पनि काम परमेश्वरको सामु ग्रहणीय हुँदैन। तर तपाईँ जुन व्यक्तिसँग परमेश्वरको अनुग्रह छ भनेर जोडिनुहुन्छ त्यो चाहिँ
वास्तविकतामा सत्यतामा हृदयको कनेक्टेड हुनुपर्छ। मलाकी 4 को 5 र 6 पद अनुसार बाबुहरूको हृदय छोराहरूतिर, छोराहरूको हृदय बाबुहरूतिर फर्काइएको हुनुपर्छ, जोडिएको हुनुपर्छ, नत्र त त्यहाँ श्राप हुन्छ भन्छ। यसकारण ख्रीष्ट येशूको मण्डली चाहिँ उहाँले राख्नुभएको व्यक्तिमा उहाँले आफ्नो अनुग्रह राख्नुभएको छ, त्यो अनुग्रहमा बढोस् भन्ने परमेश्वर चाहनुहुन्छ। आज तपाईँ र हाम्रो लागि खुसीको खबर, प्रभु परमेश्वरले तपाईँ सबैजनालाई यो वचन अनुसार जीवन जिएर आशिषित र वचन अनुसार जीवन जिएर आशिष उहाँले दिन चाहनुभएको सबै कुराको भागीदार हुनुहोस् भन्ने अपेक्षा गरेर आशा गरिराख्नु भएको छ। धन्यवाद। वचन सुनाइमा प्रभुले सबैजनालाई अनुग्रह गर्नुभएको। फेरि अर्को भिडियोहरू तपाईँले कन्टिन्यू हेर्न सक्नुहुन्छ। तपाईँले जोसेफ बराइलीमा सर्च गरेर तपाईँले हेर्नुभयो भने त्यहाँ 70-80 वटा भिडियो तपाईँको लागि राखिएको छ। त्यो सबै भिडियो तपाईँले हेर्नु, सब्सक्राइब गर्नु, सेयर गर्नुहोस्, ताकि तपाईँका साथीभाइले पनि सुन्न सकुन्, अरू मानिसहरूले सुन्न सकुन् र परमेश्वरको प्रिन्सिपल र सिद्धान्त जब मानिसले बुझ्छन् उनीहरूको आँखा खोलिन्छन्। मलाई कति मान्छेले भन्छन् आफ्नो भिडियो फेमस गराउनको लागि यो गर्यो त्यो गर्यो भन्छ। न, मलाई भिडियो फेमस गर्नुको मलाई आवश्यक छैन। मेरो एउटै लक्ष्य छ, परमेश्वरको मानिसहरूले परमेश्वरको सत्यतामा जीवन जिउन पाऊँ। जुन वचन आज मैले बोलेँ त्यो वचन उनीहरूले परमेश्वरको त्यो वचन अनुसार जीवन जिउन् र त्यो परमेश्वरले दिन चाहनुभएको सबै कुराको भागीदार भएर पृथ्वीमा एउटा अधिकार गर्ने व्यक्ति भएर परमेश्वरले पृथ्वीमा जुन उद्देश्यले तपाईँ र मलाई सृष्टि गर्नुभयो त्यो पुरा गर्नुभएको होस् भनेर मैले त्यो भिडियो हालेको छु। प्रभुले यहाँ सबैलाई आशिष दिनुभएको म तपाईँको लागि प्रार्थना गर्छु। पिता, म प्रार्थना गर्छु आज यो भिडियो सुन्ने सबैजनालाई त्यो सुनेर आशिषित हुने होइन, त्यो वचन सुनेर तपाईँको वचनअनुसार जीवन जिउने क्षमता दिनु, ताकि तपाईँले दिनुभएको सबै शासन र अधिकार उनीहरूको हातमा परोस्। प्रभु, त्यो अनुग्रह चाहिँ तपाईँले विशेष व्यक्तिमा राख्नुभएको छ, त्यो अनुग्रह भएको व्यक्तिसँग जोडिने हृदय दिनु, ताकि कुनै कुराको अभाव नभएको। येशू प्रभुको नाममा आमेन। जय मसीह।